यहाँ क्वेश्चनले हामीले के भन्छ भने कम्प्युट मल्टिपल रिग्रेसन इक्वेसन टु एस्टिमेट द भ्यालु अफ y when x1 is 50 and x2 is 100. अनि यसमा अब यहाँ हामीलाई यसमा नि x1 x2 x3 त्यो नर्मल भ्यारिएबल नदिएर हामीले इनफ्याक्ट जुन डिपेन्डेन्ट भ्यारिएबल हुन्छ त्यसलाई हामीले y भनिदिएको रहेछ क्या. अनि डिपेन्डेन्ट भ्यारिएबल is said to be y and the other variable x1 and x2 they are independent variable. So in this equation by putting the value of x1 and x2 and we are required to find the value of y. हामीले यहाँबाट चाहिँ इक्वेसन हैन यहाँबाट y को भ्यालु चाहिँ निकाल्नु पर्यो. And then we have given the data हैन y को भ्यालु यहाँ दिएको रहेछ 16 9 8 12 हैन x1 को भ्यालु दिएको छ अनि x2 को भ्यालु पनि दिएको छ. अब यहाँ हामीले के कुरा हेर्नुपर्छ भने जहिले पनि तपाईलाई एक्जाममा हैन y भन्दियो भने y नै हाम्रो डिपेन्डेन्ट भ्यारिएबल हुन्छ. एन्ड यसमा चाहिँ हामीले x1 50 र x2 100 राखेर y को भ्यालु चाहिँ फाइन्ड आउट गर्नु पर्यो. So the question is very simple. So now let's begin the solution. Solution में के छ भने जस्तै let multiple regression equation and since in this equation there is a y, so and y is the leading variable, y is the dependent variable, and so we have to say that y on x1 and x2. Let multiple regression equation of y on x1 and x2. So अब हामीले यहाँ इक्वेसन हामीले एज्युम गर्दा हामीले के गरिदिनु पर्छ भने सो y को लागि हामीले स्मल भ्यारिएबल हैन स्मल लेटरमा स्मल y भन्दिने, सो यता x1 भन्दिने यता x2 भन्दिने. यो भन्दा पहिला हामीले के हुन्थ्यो यहाँ चाहिँ हामीले स्मल x1 हुन्थ्यो हैन यहाँ चाहिँ हामीले b1 x2 हामीले गर्थ्यौं र लास्टमा चाहिँ हामीले b2 x3 गर्थ्यौं. सो भनेको मतलब दे आर स्लाइटली चेन्ज्ड हैन they are slightly changed but हैन all the procedure will remain same. हाम्रो सबै प्रोसिजरहरु त्यही हुनेछ. For example, what is the meaning of small y? So you know the meaning of small y means y minus y min हैन x1 भनेको स्मल x1 भनेको क्यापिटल x1 माइनस इट्स मिन. त्यस्तै स्मल x2 भनेको क्यापिटल x2 माइनस मिन 2 minus min 2. Just 1 minute please. Okay, so अब हामीले यो भनेको सबै हाम्रो नर्मल कुरा थियो हैन तपाईलाई थाहा छ. And now let's move ahead. यसपछि हामीले सर त्यो ल अब हामी यसमा हामी के गर्दै छौं भने यहाँ हेर्नु होला यति हामीले स्ट्यान्डर्ड इक्वेसन हामीले एज्युम गरिसकेपछि अब हामीले गर्नुपर्ने के छ भने डेभलपिङ मल्टिपल रिग्रेसन मोडल. सो रिग्रेसन मोडल हामीले डेभलप गर्ने कसरी त? सो हामीले रिग्रेसन मोडल हामीले डेभलप गर्नु छ भने ल हेर्नु जस्तै यसमा हेर्नुस् त यो हामीले हाउ टु डेभलप फर्मुला फर मल्टिपल रिग्रेसन. अब यहाँ त y = b1 x1 + b2 x2 छ हैन. यो इक्वेसनलाई हामीले हिजोको इक्वेसनसँग कम्पेयर गर्दा के हुन्छ त्यो नोटेसन मात्र चेन्ज भयो नि. y को ठाउँमा हिजो x1 थियो, x1 को ठाउँमा x2 थियो, x2 को ठाउँमा x3 थियो. किन यस्तो थियो भने हिजो x1 नै डिपेन्डेन्ट भ्यारिएबल हो. अब यहाँ x1 डिपेन्डेन्ट भ्यारिएबलको ठाउँमा हाम्रो सिम्बल चेन्ज गरिदियो, y राखिदियो. तर हाम्रो प्रोसिजर त सेम हुन्छ. भनेको मतलब व्हाट शैल वी डू? मल्टिप्लाइङ बोथ साइड्स हैन बाइ इक्वेसन 1. बोथ साइड्स अफ इक्वेसन 1 बाइ स्मल x1. यो स्मल x1 हाम्रो कहाँबाट आउँछ भने यहाँ हामी हेर्न सक्छौं. यो स्मल x1 भनेको यहाँ किनभने यो इक्वेसनलाई एकचोटी हामीले बोथ साइड x1 ले मल्टिप्लाई गर्नु छ. अगेन वी हैव टु मल्टिप्लाई दिस इक्वेसन बाइ व्हाट? बाइ x2. ओके, सो अहिले हामीले x1 ले मल्टिप्लाई गर्यौं हैन एन्ड देन टेकिङ सिग्मा साइन. ल y सँग x1 मल्टिप्लाई गर्दा y x1 भयो. b1 x1 सँग x1 मल्टिप्लाई गर्दा b1 होल x1 स्क्वायर भयो. एन्ड सिमिलरली x1 इन्टु x2 अनि यहाँ b2 x1 इन्टु x2 एन्ड देन टेकिङ समेसन साइन लियो हामीले
त्यसपछि B1 र B2 लाई बाहिर निकाल्दियौँ होइन अनि यो लास्ट किन हाम्रो इक्वेसन भएछ सो यो भनेकै हाम्रो एउटा इक्वेसन भयो अब यो हेर्दाखेरि हामीलाई अड जस्तै फिल हुन्छ y(x1) तर क्वेसनमै y भनिसकेको हुनाले हामीले यसै गरेर हामीले गर्नुपर्छ होइन ओके त्यसपछि यसमा अझै हेर्न सक्छौँ यो त हामीले एउटा इक्वेसन डेभलप गर्यो अर्को अनि if one time if you multiply by x1 then another time we should multiply by what भन्नुस् अब केले मल्टिप्लाई गर्ने भन्दा x2 ले मल्टिप्लाई गर्छ त्यसैले यहाँ ल्याङ्ग्वेज के छ भने मल्टिप्लाइङ बोथ साइड्स अफ इक्वेसन 1 by x2 यहाँ मेरो टाइपिङ मिस्टेक छ यसमा मैले x2 लेख्नु पर्ने ल x2 सो देयर इज अ मिस्टेक अनि हामीले अब यो y सँग x2 राख्यौँ x1 सँग फेरि x2 मल्टिप्लाई गर्यौँ र x2 into x2 गर्दा हाम्रो x2 होल स्क्वायर भएछ अनि यसरी नै हामीले समेसन साइन लियौँ र लास्ट इक्वेसन हाम्रो के भइदियो भने समेसन y x2 इज इक्वल टु b1 समेसन x1 x2 प्लस b2 समेसन x2 होल स्क्वायर सो एन्ड नाउ लेट्स सी सो डेभलपिङ मल्टिपल रिग्रेसन मोडलमा पहिला के आयो भने समेसन y x1 multiplying both side by x1 in fact we don't need all the process कसरी यो आयो भनेर यो देखाउनु पर्दैन so you can do on the rough or we can do mentally हैन यसरी गर्यो and again multiplying both side by x2 हैन र यसरी हामीले इक्वेसन डेभलप गर्यो सो यो इक्वेसन डेभलप भइसकेपछि फेरि हामीले अब यहाँदेखि हाम्रो प्रोसिजर के छ त एकदम नर्मल छ हैन सो अलिकति मैले क्वेसन गर्नुको कारण यति मात्र हो हैन y दिएको छ y गर्दा त अलिकति हामीलाई अड लाग्छ नि सुरुमै y छ के गर्ने के पनि होइन हाम्रो इक्वेसन त्यही फर्ममा जान्छ हैन सो नाउ अब के गर्नुपर्छ यु नो दैट फर्स्ट अफ अल वी हैव टु फाइन्ड द मीन व्हाई फाइन्डिङ द मीन इज इम्पोर्टेन्ट बिकज वी वान्ट टु नो which method will be applicable shall we use the direct mean method or shall we use what indirect mean method so we shall later discuss about indirect mean method अहिलेसम्म त हामीले डाइरेक्ट mean method नै छ अहिलेसम्म सो अब y को mean निकाल्नु पर्यो अनि के गर्ने y summation y divide by 9 and when you say summation y this means we have to add 16 plus 9 plus 8 plus 12 plus 16 plus 18 plus 10 plus 7 यो जम्मैलाई एड गरिदिँदा हाम्रो 96 भयो र 8 कहाँबाट आयो हैन n भनेको नम्बर अफ अब्जर्भेसन हो सो इफ यु काउन्ट हैन यो डाटा छ कतिवटा सो यसलाई हामी काउन्ट गर्यो भने 16 1 9 सेकेन्ड 8 थर्ड हैन यसरी हाम्रो 8 देयर आर 8 अब्जर्भेसन सो 8 अब्जर्भेसन भएको कारणले गर्दा 8 ले डिभाइड गर्नु पर्यो अनि यहाँ हाम्रो 12 आयो ओके इन द सेम वे वी क्यान फाइन्ड द मीन x1 किनभने यहाँ x1 भेरिएबल छ सो यहाँ पनि x1 7 plus 9 plus 10 यो जम्मैलाई हामीले एड गर्यो भने हाम्रो कति आउला भन्दा 80 आउँछ अनि 80 डिभाइड बाइ 8 अनि 10 आयो सो डेसिमल आउँछ कि आउँदैन त्यही चेक गर्नुस् है अनि मीन अफ x भेरिएबल x2 निकाल्नु छ भने अगेन 5 plus 10 7 plus 12 गर्ने हो भने त हाम्रो टोटल कति हो 72 भयो र 72 डिभाइड बाइ 8 गर्दा 9 भयो सो अब यहाँ हेर्नुस् त के छ त कि हाम्रो कुनै पनि मिन डेसिमलमा छ त छैन सो ओके त्यसैले अब यहाँ हामी के भन्छौँ ओके सिन्स अल द मिन्स डु नट एपियर इन डेसिमल अनि डेसिमलमा आउँदा के हुन्छ सर सो दिस इज अनदर हैन इट विल बी डिस्कस्ड इन अनदर क्लास हैन र अहिलेको लागि त हाम्रो मिन डेसिमलमा नआएको हुनाले हामीले के गर्नुपर्छ भने डाइरेक्ट मिन मेथड चाहिँ हामीले गर्नेछौँ सो हेर्नुहोस् यहाँ सिन्स अल द मिन्स डु नट कम इन डेसिमल्स अर डाइरेक्ट मिन मेथड इज युज्ड सो डाइरेक्ट मिन मेथडमा के गर्ने त्यही सुरुमै y भनेको के हो सुरुमै हामीले y लाई के स्मल y भनेर के भनेको थियो क्यापिटल Y माइनस y बार y मिन सो अब y मिन को ठाउँमा हामीले कति राखिदिनु पर्यो भने यो 12 चाहिँ राखिदिनु पर्यो ओके सो यो भयो एउटा भ्यालु सो स्मल x1 निकालौँ स्मल x1 भनेको थियो हामीले x1 क्यापिटल X1 माइनस मिन अफ क्यापिटल X1 सो नाउ वी have got the value of mean as 10
and therefore here we have to substitute the value of mean one as 10 हैन. In the same lines we can do for x2. x2 लाई पनि हामीले गर्नु पर्यो भने mean of x2 माथि हेर्नुस् कति छ 9 छ र त्यही 9 चाहिँ हामीले हाल्दिनु पर्यो. सो आज तपाईहरुले कम्पेयर गर्नु होला यो सबलाई हिजोको सबसँग कम्पेयर गर्नु A to Z हैन. यो A to Z हाम्रो सबै स्टेप्सहरु सबै काम सबै त्यही हो. खाली यहाँ x1 को ठाउँमा y चेन्ज भयो, x2 को ठाउँमा x1 आयो, x3 को ठाउँमा x2 आयो. सो भेरिएबल मात्र चेन्ज भएको है. मेथड त त्यही हो. अब भन्नुस् के गर्ने. अब नाउ वी हैव टु फाइन्ड द समेसन भ्यालु फ्रम द स्ट्याटिस्टिकल डेटा हैन. अब हामीले यो 12 कलम बनाउनु पर्यो हैन. क्याल्कुलेसन अफ सम भ्यालुज अनि हामीले यो 12 कलम बनाउने. सो in the first 3 column we have to write the original values. पहिलो 3 column मा हामीले original value लेख्नु पर्छ. Okay, so for example y x1 x2 and data लेखिदिनु पर्यो. so त्यसो भए हेर्नुस् त y को भ्यालु कति छ त 16 9 8 12. so here we are going to say 16 9 8 12 etc. सो त्यस्तै हामीले x1 को भ्यालु यहाँबाट मेन को यो क्वेशन के पार्ट हो. यो मिनी स्लाइड के हैन क्वेशन को पार्ट हो. त्यसैले हैन एन्ड नाउ हियर द भ्यालु अफ x2 5 10 7 12 अफ यो भ्यालु हो. अब हामीले नेक्स्ट हामीले के गर्नु पर्ने छ भने सो नेक्स्ट सो यो क्यापिटल y को ठाउँमा हामीले स्मल y लेख्नु पर्यो. क्यापिटल x1 को ठाउँमा स्मल x1 लेख्नु पर्यो अनि क्यापिटल x2 को ठाउँमा स्मल x2. अनि अब यो y1 y निकाल्ने कसरी स्मल y. सो यु नो हामी स्मल y लाई डिफाइन गरेको थियौ कसरी यो अन द प्रिभियस स्लाइडमा. स्मल y मिन्स क्यापिटल y माइनस y मिन के. सो यो भनेको यो जुन छ नि y को डाटा यो y को डाटाबाट y को मिन अघि हामीले 12 निकालेको थियौ राइट. सो यो 12 हामीले माइनस गरिदिनु पर्यो. 16 minus 12 4 9 minus 12 minus 3 8 minus 12 minus 4 अनि त्यो भ्यालु चाहिँ यहाँ हाल्दिनु पर्यो. ओके, सो इन द सेम वे हैन हामीले इन द सेम वे अब यहाँ पनि हामीले x1 यहाँ पनि ब्र्याकेटमा हामीले के भन्दियो y minus 12 हुन त एकदम सानो छ देखिदिने होला. मैले जुम गर्दिए y minus 12. यसै गरी अब भन्नु सक्नुहुन्छ मोनिका नेक्स्ट अब हामीले के गर्नुपर्छ होला. क्यान यु मोनिका भन्नुस्. ओके, सो इफ Soras, I want to ask Soras, can you say what shall we do next? Small x1 को अब capital x1 minus mean of x1 गरेर भ्यालु निकाल्नु. Okay, that's very good. Thank you. So it is as simple as that. Small x1 भनेको के हो? हामी त भनेको छ नि small x1 भनेको capital x1 minus mean. तब हामी के गर्थे नि यो 7 9 8 यो जुन छ नि x1 यो बाट x1 को mean यहाँबाट त्यसकै mean घटाइदिनु पर्यो के. त mean एउटा कन्स्टेन्ट हुन्छ. अघि नै हामीले मिन यसको हामीले कति निकालेको थियो हेर्नुस् त 10 निकालेको थियो. त्यसको हामीले मिन 10 निकालेको हुनाले हामीले यहाँ हेर्नुस् मिन 10 निकालेको छ. त्यो 10 हामीले माइनस गरिदिनु पर्यो. सो सिम्पल हैन. सो 10 so 7 minus 10 7 minus 10 minus 3 9 minus 10 minus 1 10 minus 10 0. यहाँ पनि हामीले यो जुन एपियर भएको छ नि यो मेन्टल क्याल्कुलेसनको हैन ओरली हामीले यसरी गर्नुपर्छ अथवा क्याल्कुलेटरमा यसरी गरिदिनु पर्यो. अनि त्यस्तै अब भन्नुस् स्मल x2 निकाल्नु छ भने ओके. सो विजय क्यान यु से हाउ विल यु कम्प्युट स्मल x2. क्यापिटल x2 माइनस व्हाट हैन इट्स मिन. सो यहाँ क्यापिटल x2 भनेको 5 10 7 यसबाट हामीले x2 को मिन x2 हामीले कति निकालेको थियौ. So if I am not wrong, it is 9. Okay, 9 निकालेको छ. अनि त्यसै कारणले हामीले के गरिदिनु पर्यो भने सो म एकदम सिम्पल कुरा भन्दैछु कुनै ठुलो कुरा भनेको हैन. स्मल x र क्यापिटल x मा के फरक छ हामीले सुरुकै स्लाइडमा हामीले यो कुरा चाहिँ हामीले बुझेको हुनुपर्छ. किन हेर्नुस् सुरुकै स्लाइडमा
हैन यही हामीले स्मल वाई भनेको यो हो क्यापिटल वाई माइनस वाई मिन स्मल एक्स भनेको यो हो भनेर सुरुमै हामीले डिफाइन गरेको हुनाले हामीलाई ट्रबल नहुनु पर्ने ओके सो सो यहाँ x2 माइनस 9 भयो अनि 5 माइनस 9 माइनस 4 10 माइनस 9 1 7 माइनस 9 माइनस 2 अनि यसरी नै हामीले माइनस 4 1 माइनस 2 यसरी हामी 2 गर्दै जान्छौँ अनि यो भ्याल्यु आइदियो and now if you have a doubt then before going ahead you can check whether our this calculation is right or wrong कसरी चेक गर्न सक्नुहुन्छ okay so Raj can you say how will you check that our calculation is right how will you check सर अब स्मल वाई स्मल एक्स स्मल वाई को टोटल सम 0 छ भने हाम्रो क्याल्कुलेसन करेक्ट हो okay fantastic so as Swaraj has said it is absolutely correct के हुन्छ भने the sum of mean the sum of deviation taken from mean is always 0 त मतलब तपाईँ यसलाई एड गरेर हेर्नुहोस् न यदि 0 आउनै पर्छ 0 आएन भने समवेयर हामीले माइनस प्लसमा मिस्टेक गर्यौँ त्यो हामीले थाहा पाउन सक्छौँ सिन्स यहाँ सबै 0 आइरहेको छ त्यसैले म तपाईँलाई हैन 0 आइरहेको छ भनेर तपाईँले पछि चेक गर्दा हुन्छ र मैले अलरेडी चेक गरिसकेको छु सो अब हामीले के गर्नुपर्छ भने नाउ वी आर गोइङ टु डु द पेयर मल्टिप्लिकेसन मिन्स वाईसँग x1 मल्टिप्लाई गरौँ फेरि वाईसँग x2 गरौँ फेरि x1सँग x2 गरौँ हामी जुन पनि अर्डरमा मल्टिप्लाई गरौँ फरक पर्दैन तब कतिले यो पनि सोच्छ सर हामीले yx1 लेख्दा राम्रो कि अल्फाबेटिकल्ली पहिला x1y लेख्नु राम्रो त अल्फाबेटिकल्ली त x1y लेख्नु राम्रो तर हामी जेनरली yx1 नै प्रिफर गर्छौँ किन y डिपेन्डेन्ट भ्यारिएबल भएको हुनाले डिपेन्डेन्ट भ्यारिएबल इज द लिडिङ भ्यारिएबल हैन त्यसैले हामी त्यसलाई अगाडि लेख्छौँ तर कसैले x1y लेखिदियो भने इज द्याट रङ नो नट एट अल सो अब हामी के गर्दैछौँ भने y इन्टु x1 यहाँ फेरि y इन्टु x2 र फेरि x1 इन्टु x2 सो अब हामी y इन्टु x1 भनेको यो 4 इन्टु माइनस 3 यहाँ माइनस 12 आउँछ क्या माइनस 2 हैन अनि माइनस 3 टाइम्स माइनस 1 अनि माइनस माइनस प्लस 3 सो यसरी हामीले यसलाई माइनस 12 3 यसरी हामीले मल्टिप्लाई गर्छौँ राइट त्यस्तै y र x2 लाई 4 टाइम्स माइनस 4 माइनस 16 हैन अनि माइनस 3 टाइम्स 1 भनेको माइनस 3 अनि माइनस 4 टाइम्स माइनस 2 8 माइनस माइनस प्लस सो यसरी नै हामीले यसलाई पनि यसरी गर्न सक्छौँ सिमिलरली x1 times x2 minus 3 times minus 4 12 हैन minus 1 plus 1 minus 1 0 into minus 2 0 भने यसरी हामीले मल्टिप्लाई गर्छौँ यति गरिसकेपछि ल भन्नुस् त अब हैन नवनीत क्यान यु हियर मी अब भन्न सक्नुहुन्छ अब लास्ट 3 कलममा हामीले के गर्नुपर्छ होला नवनीत Navani, did you join yesterday's class? Yes, sir. Yes, sir. ल भन्नुस् त last 3 columns मा हामीले के लेख्नु पर्छ होला do you know from the previous class do you know Navani or sir x1 को होल स्क्वायर र x2 को होल स्क्वायर चाहिँ निकाल्नु पर्छ सर अनि त्यसको पछि समेसन पनि निकाल्नु ल एकदम राम्रो भन्नुभयो ओके द्याट्स भेरी गुड ल अनि y1 को पनि स्क्वायर गर्दियौ हैन यसरी y को स्क्वायर गर्दियौ फेरि x1 स्क्वायर गर्दियौ र x2 को स्क्वायर ओके यु आर राइट नवनी थ्यांक यू सो यहाँ हामीले y को स्क्वायर 16 4 होल स्क्वायर 16 माइनस 3 होल स्क्वायर 9 माइनस 4 स्क्वायर 16 यसरी हामीले स्क्वायरिङ गर्दियौ यहाँ आयो फेरि x1 को स्क्वायर माइनस 3 स्क्वायर 9 माइनस 1 स्क्वायर 1 यसरी हामीले गर्यौं यो मिन मेथड किन राम्रो छ भने नि तपाईले मिन मेथड नगरेको भए के हुन्थ्यो हामीले लार्जर डाटामा एक त यो लार्जर डाटामा काम गर्नु पर्थ्यो र हाम्रो इक्वेसन फेरि तीनटा भइहाल्थ्यो डिफिकल्ट भइहाल्थ्यो क्या मतलब यो मिन मेथड के गरेको कारणले हाम्रो हैन दुईटा इक्वेसन आउँछ बुक्सहरुमा लेङ्दी मेथडले गरेको हुन्छ हैन सो यु ह्याभ टु प्रिफर दिस मेथड
सो नाउ फेरि x2 को होल स्क्वायर गऱ्यौँ, x2 को होल स्क्वायर गर्दा -4 स्क्वायर 16 1 स्क्वायर 1 -2 स्क्वायर 4 होइन। सो यसरी हामीले गऱ्यौँ। अब के गर्ने होला? सो लास्ट 6 कलमको हामीले समेसन निकाल्नु पर्यो। फर इक्जाम्पल हेर्नुहोस्, हामी लोवर क्लासमा पनि रिग्रेसन हामीले पढेको होला, तर बाई भेरिएट थियो क्या, दुईवटा मात्र भ्यारिएबल थियो। यहाँ त हाम्रो तिनवटा भ्यारिएबलको डिल गर्दैछौँ। ओके, सो अब यसपछि हामीले यसको समेसन गर्दा 51 आउँछ। समेसन अफ x1 x2 यसको हाम्रो कति आउँछ भने 17। समेसन y स्क्वायर यसको भ्यालु आउँछ 122। समेसन x1 स्क्वायर यसको आउँछ 26। समेसन x2 होल स्क्वायर यसको आउँछ 84। अनि यसरी हाम्रो भ्यालु निस्क्यो हैन। अब के गर्नु पर्यो? यु नो द्याट अब हामीले गर्नुपर्ने के छ भने भेरी सिम्पल। हामी यो जुन समेसन भ्यालुहरू निस्क्यो नि त्यसलाई अब हामीले इक्वेसनमा जुन दुईवटा इक्वेसन हामी डेभलप गरेको थियौँ राइट, अनि त्यही इक्वेसनमा हामीले सब्स्टिट्युट गरिदिनु पर्यो। फर इक्जाम्पल हामीले यो इक्वेसन डेभलप गरेको थियौँ होइन, समवेयर यो इक्वेसन डेभलप गरेको थियौँ। अनि यसमा के गर्नु छ? समेसन yx1 समेसन x1 होल स्क्वायर यिनीहरूको भ्यालु चाहिँ हामीले राख्नु छ, यिनीहरूको भ्यालु राख्नु। अब यसमा हामीले भ्यालु राख्दाखेरि के हुन्छ भने जस्तै अब हामीले जस्तै पहिला हामी राइट ह्यान्ड साइडबाट राख्दा राम्रो होइन, किनभने पहिला हामी समेसन x1 होल स्क्वायर राख्छौँ यहाँबाट, अनि यहाँबाट 26 आयो होला। र पहिला हामी 26b1 लेख्ने भयो, 26b1। त्यसपछि समेसन x1 x2 समेसन x1 x2 भनेको यहाँबाट 17 अनि 17b2 भयो। अब हामी लेफ्ट ह्यान्ड साइडमा के थियो? y समेसन y x1 अनि समेसन y x1 भनेको हाम्रो 4 रहेछ क्या यहाँ। मतलब हामीले राइट ह्यान्ड साइडलाई लेफ्ट ह्यान्ड साइडमा लेखेको, लेफ्ट ह्यान्ड साइडलाई राइट ह्यान्ड साइडमा, किनभने यस्तै इक्वेसन स्ट्यान्डर्ड फर्ममा ल्याउनको लागि भ्यारिएबल लेफ्टमा हुनु पर्यो त्यसैले। अब त्यस्तै हाम्रो अर्को इक्वेसनमा पनि भ्यालु हाल्दा हामी समेसन x1 x2 को हाल्नु पर्यो होइन। अनि तपाईँहरूमध्ये कसैको मनमा आएको होला, सर यहाँ त वाइ स्क्वायरको काम लागेन भने हामी त यहाँ वाइ स्क्वायरको पनि समेसन निकालेको छौँ, यो के हाम्रो नचाहिने निकाल्यौँ। ओके, अहिले यसमा यो चाहिँदैन, ठिक छ, तर कहिलेकाहीँ हामीले नि क्वेसनमा अझै रिक्वायरमेन्ट हुन्छ क्या। जस्तै 20 नम्बरमा अझै हाम्रो रिक्वायरमेन्टहरू बाँकी नै छ होइन, त्यो हामीले रेलेभेन्ट ठाउँमा त्यो चाहिँ हामी सिकौँला। तर त्यसको लागि जस्तै स्ट्यान्डर्ड एरर सोधिदिन्छ, अरू होइन, हामीले अरू जस्तै अरू कुराहरू सोधिदिन्छ, त्यसमा चाहिँ वाइ स्क्वायर काम लाग्छ, त्यसमा वाइ स्क्वायर पनि काम लाग्छ कि। त्यसैले जेनरली हामी जेनरली होइन, अब तपाईँलाई पक्का थाहा छ यो दुईवटा रिक्वायरमेन्ट मात्र छ भने वाइ स्क्वायर ननिकाले पनि हुन्थ्यो होइन, इट विल सेभ योर टाइम। बट वेन देयर आर मल्टिपल रिक्वायरमेन्ट्स, स्ट्यान्डर्ड एररहरू होइन, अझै रिक्वायरमेन्टहरू छ भने फर द्याट पर्पज वी निड वाइ स्क्वायर एज वेल। सो त्यसैले हामी यो जेनरली क्यालकुलेट गर्छौँ। तर अहिले यही क्वेसनको लागि हामीले वाइ स्क्वायर कम्प्युट नगरे पनि हामीलाई कुनै फरक चाहिँ हामीले पर्ने थिएन। ओके, सो अब हामीले फेरि अर्को इक्वेसन हामीले के बनायो भने 17b1 84b2 इज इक्वल टु 51 अनि यसलाई इक्वेसन 4 र 5 भन्थ्यो। एन्ड नाउ सोल्भिङ बाई क्रामर्स रुल। If you like Cramer rules, do Cramer rules. If you don't like, then do your own rule, your own method. So अब हामीले Cramer's rule मा हामीले के थाहा छ? Okay, we have to write delta. What is the meaning of delta? Delta भनेको के होला? Delta simply means it is a determinant formed by taking the coefficients of the variables. जुन भेरिएबल छ नि हामीले b1 b2 यो भेरिएबलको हामीले कोफिसिएन्ट लिएर जुन हामीले डिटर्मिनेन्ट होइन फर्म गर्छौँ त्यही भनेको डेल्टा हो। 26 17 17 84 अब के गरिदिने? क्रस मल्टिप्लाई। व्हाट डु मिन बाइ क्रस मल्टिप्लाई? 26 टाइम्स 84 अनि 17 टाइम्स 17 अनि 20 मा चाहिँ माइनस साइन दिनै पर्छ। ओके, सो अब यसको भ्यालु गर्दा हाम्रो 1895 आयो। अब डेल्टा पछि हामीले डेल्टा 1 निकाल्ने, अनि डेल्टा 1 निकाल्नुको मतलब के होला? Can any one of you can explain how shall we compute delta 1? This is an open question. I am not taking
Anyone's name, please. So 4.51. Yes. Oh. So you said 451. Yes. यसको मतलब डेल्टा 1 को मिनिङ के हो? डेल्टा 1 भनेको यसले के भन्छ? रिप्लेस हैन द फर्स्ट कलम. 1 मिन्स फर्स्ट कलम. रिप्लेस द फर्स्ट कलम बाई द कन्स्टेन्ट कलम. हो. सो यो कन्स्ट यहाँ आइदिन्छ क्या यो. यो 1784 त एज इट इज माथिबाट नै आयो, तर फर्स्ट कलमलाई अब 26 र 17 लाई हटाएर हामी के हालिदिनु पर्यो भने 4 र 51 चाहिँ हालिदिनु पर्यो. यसरी हाल्नु. अनि यहाँ पनि क्रस मल्टिप्लाई 4 × 84 माइनस 51 × 17 गर्दा हाम्रो भ्यालु कति आउँछ भने -531 आयो. एन्ड सिमिलरली अब यति गरिसकेपछि फेरि हामी डेल्टा 2 पनि निकालौँ. र डेल्टा 2 गर्नु छ भने फेरि त्यही रिप्लेसिङ द सेकेन्ड कलम. हेर्नुहोस् डेल्टाको फर्स्ट कलम सेम लेख्नु पर्यो, र डेल्टाको जुन छ नि सेकेन्ड कलम 1784 त्यसलाई हटाएर त्यसको बदलामा हामीले हैन केले रिप्लेस गरिदिनु पर्यो भने 450 गर्नु. त्यसरी हामीले 451 हाल्दियौँ. एन्ड नाउ अगेन वी डु क्रस मल्टिप्लिकेसन. अनि यति आयो, क्रस मल्टिप्लिकेसन गर्दा सक्यो. अब हामीले के निकाल्नु छ त? B1. सो हाउ विल डिफाइन B1? डेल्टा 1 डिभाइड बाइ डेल्टा. अनि डेल्टा 1 को भ्यालु -531 डिभाइड बाई 1895 हैन. अनि यहाँ -0.28. यहाँ हेर्नुहोस् धेरै डेसिमल आउँछ भने कम्तीमा तपाईँले 2टा डेसिमल लिनै पर्ने हुन्छ हैन. 2टा एटलिस्ट 2टा डेसिमल. कसैले 3टा डेसिमल लियो, 4 लियोस्, नो प्रब्लम. ठ्याक्कै बुकसँग एन्सर नमिल्ला मतलब अलिकति स्मल भेरिएसन, स्मल डिफ्रेन्स पर्ला त के पनि होइन, तर त ठिक हुन्छ. त मिनिमम 2 चाहिँ हामीले डेसिमल लिनै पर्यो. इफ देयर इज हैन अ लार्ज डिजिट्स आफ्टर द डेसिमल देन यु मस्ट डु राउन्डिङ अप टु 2 डेसिमल. अनि त्यस्तै B2 निकाल्नु छ भने डेल्टा 2 1258 डिभाइड बाई 1895. अनि यति भ्यालु भयो. अब के गर्ने होला? अब त सकिहाल्यो नि. रिग्रेसन इक्वेसन निकाल्नु भनेकै B1 B2 निकाल्नु हो. द्याट्स अल. सो अब हामीले यो B1 B2 को भ्यालुलाई हामीले इक्वेसन 1 मा फर्स्ट इक्वेसन जुन सुरुमा हामीले एज्युम गरेको थियौँ त्यहाँ हाल्दियौँ. एन्ड नट ओन्ली B1 B2 बट अल्सो स्मल y, स्मल x1, स्मल x2 सबैको भ्यालु चाहिँ हाल्दिनु पर्यो. एन्ड देन वी से नाउ पुटिङ द भ्यालुज अफ B1 B2 y x1 x2 इन इक्वेसन 1. इन इक्वेसन 1 हो यो. यहाँ 5वटा भ्यारिएबल छ अनि भ्यालु हाल्ने. जस्तै y स्मल y को ठाउँमा के राख्ने? ल भन्नुहोस्. स्मल y को ठाउँमा हामीले कति राख्नुपर्छ होला? आकाश क्यान यु से? स्मल y को ठाउँमा हामीले कति राख्नुपर्छ होला? y -12. Yes, you're right. Okay, thank you. So y -12 हामीले भन्यौँ. y -12. अनि त्यस्तै B1 को ठाउँमा त अहिले भर्खर निकालेको -0.28 हैन त -0.2. अनि फेरि स्मल x1 को ठाउँमा क्यापिटल X1 -10. ओके. फेरि B2 को ठाउँमा 0.66. फेरि स्मल x2 को ठाउँमा क्यापिटल X2 -9. हेर्नुहोस् त सबैको ओरिजिनल भ्यालु चाहिँ सबैको हामीले हालिदिनु पर्यो. अनि यति गरिसकेपछि अब हामी के गर्न सक्छ भने यसलाई हामी सिम्प्लिफाई गरौँ. सो मल्टिप्लाई गरिदिए माइनस प्लस भइदियो. यहाँ पनि मल्टिप्लाई गरिदिए हैन. अब हामीले के गर्नु छ? लेफ्ट ह्यान्ड साइडमा y मात्र एन्ड डिपेन्डेन्ट भ्यारिएबल मात्र आउँछ. यो -12 लाई हामी राइट ह्यान्ड साइडमा लगाउँ. सो -12 यता आउँदा +12 भयो. यो +2.8 एज इट इज. यो पनि माइनस सबै कन्स्टेन्ट टर्मलाई हामी एकै ठाउँमा हाल्दियौँ. एन्ड देन भ्यारिएबलहरू माइनस चाहिँ -0.28 x1 होइन +0.63 x2 सक्यो. अनि अब हामीले सिम्प्लिफाई गरिदिनु हो भने हाम्रो यो आयो 8.86 कहाँबाट आयो भने यो तिनटैको टोटल्सबाट यति आयो. अनि यो हामीले क्वेसनले सोधेको थिएन. क्वेसनले हामीले के थियो हेर्नुहोस् त आस्किङ गरेको. क्वेसनले सोधेको थियो इस्टिमेट द भ्यालु अफ y when x1 is 50 and x2 is 100. सो क्वेसनले हामीले यो आस्किङ गरेको रहेछ. ल भन्नुहोस् अब हामीले गर्नुपर्ने के छ? क्यान एनीवन से प्लिज के गर्नुपर्छ भन्नुहोस्. अब सर हामी x1 र x2 को भ्यालु y निकाल्ने. ओके, द्याट्स भेरी सिम्पल. हो, तपाईँले सही भन्नुभयो.
त्यसै कारणले हामी यहाँ के गर्नुपर्छ भने x1 र x2 को भ्यालु दिएकै छ। नाउ वी हेभ गिभन द्याट होइन, यसमा हामीलाई x1 को भ्यालु 50 दिएको छ एन्ड x2 को भ्यालु 100 दिएको छ। र अब हामीले y को भ्यालु निकाल्नु छ भने y क्याप हुन क्याप नभन्ने भने पनि रङ त हुँदैन, तर हामीले एकदम फर्मल एकदम एक्युरेट भन्नु छ भने क्यापको मतलब इस्टिमेटेड भ्यालु। अनि अघि हामी भर्खर यो अन्त प्रिभियस स्लाइडमा हामी यो हामी y को भ्यालु निकालेको थियौँ क्या रिग्रेसन इक्वेसन, अनि त्यही लेखिदिनु पर्यो 8.86 माइनस 0.2 होइन यसरी। अनि के गर्ने, अनि यसपछि त अब हामीले भ्यालु हाल्यौँ x1 र x2 को भ्यालु हाल्यौँ हामीले। सो x1 को भ्यालु हामीले 50 हालिदिएको, यहाँ x2 को भ्यालु 100 हालिदिएको र सिम्प्लिफाई गर्दा हाम्रो कति निस्क्यो भने 60.86। ओके, अनि यति गरेर हेन्स द इस्टिमेटेड भ्यालु अफ y इज 60.86 भनेर आन्सर गरिदिउँ। र यसमा अरू कुनै रिक्वायरमेन्ट थिएन। सो मलाई लाग्छ तपाईँ सबैजना यो मैले क्वेसन नगरे पनि हुन्थ्यो, तर मैले सेम हिजोकै क्वेसन थियो, तर मैले किन यसलाई गरेँ भने y रहेछ नि त, y भन्नु त अलिकति हामी कहाँ x1 x2 x3 भनेर सिकेका थियौँ, यहाँ त y पो आइदियो त, त्यो यस्तो खालको पनि आउन सक्छ। ओके, सो नाउ प्लिज टेक द स्क्रिनसट।